नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीद्वारा मन्त्रीहरूसँग करार सम्झौता, विनियोजित बजेट 100% कार्यान्वयन गर्न मद्दत पुग्ने विश्वास। देशका केही भूभागमा वर्षा हुने क्रम जारी, भूक्षय, पहिरो र डुबानको जोखिम रहेकाले सतर्कता अपनाउन मौसम विभागको आग्रह। जनशक्तिको अभावमा जिल्ला अस्पताल सल्यानका आइसियु र भेन्टिलेटर प्रयोग भेल, सहयोगी निकायबाट भेन्टिलेटर भने थपिँदै। आफ्ना नागरिकलाई फिर्ता लैजान अमेरिकाको सैन्य टोली अफगानिस्तानमा, तालिबानलाई हिंसा रोक्न संयुक्त राष्ट्र सङ्घको आग्रह। र कीर्तिमानी धावक वैकुण्ठ मानन्दरलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड, नेपाली खेलकुदमा पुर्याएको योगदानको कदरका लागि सम्मान। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशमा नयाँ सरकार बन्नेपछि प्रदेश सभाको 9औं अधिवेशन पनि आह्वान भएको छ। आज देशका अधिकांश स्थानमा सामान्यदेखि पूर्ण बदलिरही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोरोना संक्रमण आज कति बढ्यो लगायतका समाचार आज हामीसँग छन्। तर समाचार सुरु गरौँ कर्णाली प्रदेशमा बजेटको कार्यान्वयनका लागि मन्त्रीहरूसँग गरिएको करार सम्झौता सम्बन्धी समाचारबाट। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्नुभएको छ। चालु आर्थिक वर्षमा विनियोजित बजेट 100% कार्यान्वयन गर्ने दाबीसहित शाहीले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्नुभएको हो। कार्य सम्पादन सम्झौतामा भौतिक पूर्वाधार मन्त्री अमर बहादुर थापा, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री कुर्मराज शाही, आन्तरिक मामिला तथा कानून मन्त्री सीता नेपाली, आर्थिक मामिला मन्त्री गोपाल शर्मा र जलस्रोत मन्त्री दिनबन्धु श्रेष्ठले हस्ताक्षर गर्नुभएको छ। गत आर्थिक वर्षमा सम्झौता अनुसार बजेट कार्यान्वयन उपलब्धिमूलक रहेको भन्दै यो वर्ष पनि सम्झौता गरिएको मन्त्री शाहीको भनाइ छ। तालिका बनाएर नयाँ क्यालेन्डर बनाएर यति समयभित्र योजनाका सम्पूर्ण समय गरिसक्नुपर्ने, यति समयभित्र सम्झौता गरिसक्नुपर्ने, यति समयभित्र कामको कार्य प्रगति यति प्रतिशत चाहिँ गरिसक्नुपर्ने, अझै हाम्रो स्पिड भनेको वैशाखभित्र चाहिँ काम सम्पन्न गरिसक्ने भन्ने उद्देश्यका साथ हामीले सम्झौता चाहिँ गर्यौँ। गत आर्थिक वर्षमा पनि मुख्यमन्त्री शाहीले 80% बजेट कार्यान्वयन गर्ने गरी सम्झौता गर्नुभएको थियो। तर प्रदेश सरकारले गत आर्थिक वर्षमा 67% मात्रै रकम खर्च गर्न सफल भयो। यसलाई विगतको बजेट कार्यान्वयनसँग तुलना गर्दा उल्लेखनीय प्रगतिको रूपमा मन्त्री शाहीले लिनुभएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 36 अर्ब बढीको बजेट ल्याएको छ। लुम्बिनी प्रदेश सभाको 9औं अधिवेशन आगामी भाद्र 1 गतेका लागि आह्वान गरिएको छ। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख अमिक शेरचनले प्रदेश सभाको 9औं अधिवेशन आगामी भाद्र 1 गते मंगलबारका लागि दिउँसो 1 बजेका लागि आह्वान गर्नुभएको हो। प्रदेश मन्त्री परिषदको निर्णय अनुसार नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेश सभाको बैठक आह्वान गरिएको प्रदेश प्रमुख कार्यालयले जनाएको छ। प्रदेश सभा नियमावली 2074 को नियम 3 को उपनियम 1 बमोजिम 9औं अधिवेशनका लागि सम्पूर्ण प्रदेश सभा सदस्यहरूलाई उपस्थितिका लागि आह्वान गरिएको छ। आज देशका अधिकांश स्थानमा सामान्यदेखि पूर्ण बदलिरही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। वर्षाका कारण देशका केही नदी तथा खोलामा पानीको बहाव बढ्न सक्ने भएकाले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाले सूचना मार्फत विशेष गरी कोशी, कर्णाली र यी नदीका सहायक नदीहरूमा पानीको बहाव बढ्न सक्ने भएकाले नदी तटीय क्षेत्रमा बस्नेहरूलाई सावधानी अपनाउन आग्रह गरेको छ। आज तिनाउ, पश्चिम राप्ती र बबई लगायतका मझौला नदीहरूमा पनि पानीको बहाव बढ्ने अनुमान छ। तर सतर्कता तह भन्दा तलै रहनेछ। लुम्बिनी प्रदेशको नवलपरासी, गुल्मी, पाल्पा, प्युठान, अर्घाखाँची, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके र बर्दिया तथा कर्णाली प्रदेशको सुर्खेत, सल्यान लगायतका क्षेत्र भएर बहने नदी तथा खोलामा पानीको बहाव केही बढ्ने अनुमान गरिएको छ। सुदूरपश्चिमको डोटीमा पनि सामान्य रूपमा पानीको बहाव बढ्ने सम्भावना छ। अबको केही दिन मनसुन थप सक्रिय हुने मौसमविदले बताएका
भएका छन्। मनसुनी न्यूनचापीय रेखाको प्रभावले अबको केही दिन मनसुन थप सक्रिय हुने मौसमविद वरुण पौडेलले बताउनुभयो। पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेकाले नदीनाला र खहरे खोलामा पानीको सतह बढ्न सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। दाङ स्थित राप्ती नदीमा डुङ्गाबाट जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता हटेको छ। राप्ती नदीमा एकैसाथ 3 पक्की पुल बनेपछि औषधि उपचारदेखि अन्य दैनिक कामकाज गर्न सहज भएको हो। लमै नगरपालिका वडा नम्बर 8 जहरे निवासी छेदीराम यादवको खेतबारी राप्ती नदी पारी छ। हरेक दिन जसो राप्ती नदी तरेर आवजावत गर्नुपर्ने हुन्थ्यो, तर राप्ती नदीको जहरे घाटमा पक्की पुल बनेपछि आवजावत गर्न मात्रै नभएर उपचारको लागि अस्पताल पुग्न, किसानलाई कृषि उपजको उत्पादन बजारसम्म पुर्याउन सजिलो भएको छ। पटेला डुब्नेको शङ्का थियो। असार लागेपछि 4 महिनाको डरै डर थियो। अब यो पुलको बन्यो, पुलको लागि त अब हामी निझक्कै भयौँ। सजिलो भयो, सबै चिजको सजिलो भयो। बर्खाको भेलमा समेत मृत्युसँग साक्षात्कार गर्दै डुङ्गा चढ्नुपर्ने बाध्यता थियो। कहिलेकाहीँ त डुङ्गा समेत भेटिँदैनथ्यो, पौडिएर नदी वापार गर्नुपर्थ्यो। तर अहिले राप्ती नदीमा पक्की पुल बनेपछि स्थानीयहरू हर्षित भएका छन्। राजपुर गाउँपालिकाका बासिन्दा गडुवा गाउँपालिका हुँदै लमै पुग्नुपर्ने बाध्यता थियो। अब पूर्व पश्चिम राजमार्गदेखि राजपुर गाउँपालिकाको सम्बन्ध पक्की पुलले जोडिएको छ। गडुवा हुँदै राजपुर गाउँपालिकाको कार्यालय पुग्न 2 घण्टा लाग्थ्यो। जहरेमा पक्की पुल बनेपछि आधा घण्टामा पूर्व पश्चिम राजमार्गमा पुग्न सकिने भएको छ। नदीबाट अप्ठ्यारो भइरहेको, डुङ्गा लागिरहेको, मान्छेले त्यसमै अप्ठ्यारो भइरहेको अनि अब मान्छे। राप्ती नदीमा बनेको नेपालको दोस्रो लामो पक्की पुल निर्माण सम्पन्न भएको वर्ष दिन पुग्न थालेको छ। सतबरिया कालीपुरुवा जोड्ने 500 मिटर लामो र जहरे जङ्ग्रवा जोड्ने 280 मिटर लामो पक्की पुलको निर्माण कार्य सकिएको छ। यी दुवै ठाउँमा बनेका पुल सञ्चालनमा आएका छन्। पक्की पुलले नागरिकलाई दैनिक कार्य गर्न सजिलो बनाएको छ। पुल नहुँदाखेरि अब दुःख बिरामी भएको मान्छेहरूलाई पनि अब एम्बुलेन्सको साधन अब प्रयोग गर्न सकिन्नथ्यो। अब उहाँदेखि अब बोकेर ल्याउनु पर्ने अवस्था थियो। अहिले चाहिँ यहाँ पुगिसकेपछि, यो पुल बनिसकेपछि तपाईँको चाहिँ एम्बुलेन्सको साधन पनि राम्रोसँग प्रयोग हुन सक्छ। अनि हाम्रो चाहिँ नि सानो कुनै नि अटो रिक्साहरू पनि अब आरपार गर्नलाई चाहिँ उहाँको पब्लिकलाई पनि सुविधा भयो। यहाँसम्म आउनलाई धेरै चिजको फाइदा मिलिरहेको छ। नेपाल सरकारले जहरे जङ्ग्रवा र सतबरिया कालीपुरुवा घाटमा पक्की पुल निर्माण गर्न झन्डै 1 अर्ब बजेट लगानी गरेको छ। कुनै समय राप्ती नदीका कारण विकासमा पछाडि परेको देउखरी अहिले भने पक्की पुलले वारी र पारीलाई जोड्दै सुगमताको यात्रा तय गरेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। लुम्बिनी प्रदेशमा नयाँ सरकार गठन भएको छ। नयाँ सरकारले दाङको देउखुरीमा स्थायी राजधानी कार्यान्वयन र व्यवस्थापनको कामलाई कसरी अगाडि बढाउनुपर्छ भनेर आज हामीले दाङका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। अब स्थायी राजधानी भइसकेपछि यसका पूर्वाधारहरू निर्माण हुने एउटा रह्यो नि, र पूर्ववत जुन सरकारले जुन गरेका निर्णयहरू छन्, एउटा स्थायी राजधानी चाहिँ अब पूर्ववत सरकारले चाहिँ जुन गर्यो त्यो सराहनीय पनि छ। दाङ जिल्लाको डेभलपमेन्ट विकासको लागि पनि सराहनीय छ। अब आउने सरकारबाट पनि आशा के छ भने चाहिँ त्यही सरकारले गरेका क्रियाकलापहरू जुन छ हाम्रो दाङको विकास र वृद्धि विकासको लागि निरन्तरता दियोस्, चाँडै पूर्वाधार तयार गरेर चाँडै राजधानी देख्न पाइयोस् भन्ने हाम्रो कामना छ। प्रदेशको राजधानी त आयो, तर अब काम कहिलेबाट सुरु हुन्छ, मन्त्रालय कहिले आउँछ कि अब यस्तै रहने हो भन्नेको जनताबाट पनि आवाज आइराखेको अवस्था पनि छ। त्यस कारणले जुन अब नयाँ मन्त्रीमण्डल गठन भएको छ, त्यो अब नयाँ मन्त्रीमण्डल के अरे त्यसमा भएका अब माननीय मन्त्रीज्यूहरू छिटोभन्दा छिटो अब ठाउँ सितो गरेर काम सुरु गर्नुभयो भने अब जुन अनुसारको जनताले अपेक्षा गर्नुभएको छ त्यो अपेक्षा पनि उहाँहरूको पनि पुरा हुन्थ्यो र जनताहरूको पनि पुरा हुन्थ्यो भन्ने चाहिँ आशा छ हामीलाई। अहिलेको सरकारले दाङकोमा चाहिँ प्रदेशको राजधानी जे अहिले आएको छ त्योभन्दा सबै ल्याएर यहीँबाट कार्य सञ्चालन गर्ने भन्नेमा हामी आशावादी छौँ। त्यो तर्फमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सल्लाह सुझाव पनि छ। र अहिले मन्त्रीमण्डल जसरी गठन भएको छ त्यो प्रारूप हेर्दा पनि दाङमा छिटै नै राजधानी आउँछ भन्ने चाहिँ हाम्रो विश्वास चाहिँ।
डिपिआरहरू पनि एकदम अब मास्टर प्लान हुन लागेको छ, निर्माण कार्य जारी छ। त्यसैले राजधानी छिटै नै स्थापना हुन्छ भन्ने अपेक्षा राखेको छ। छिटो छरितो काम सम्पन्न होस् भन्ने हामीले आशा राखेका छौँ। अब जहाँसम्म लाग्छ अब कामहरू डिपिआरको गुरु योजनाको डिपिआर तयार भइरहेको छ भन्ने कुराहरू सुन्नमा आइरहेको छ। बेलाको मौकामा हाम्रो पालिका अध्यक्षजीले पनि हामी सोध्न सक्ने, बुझ्न सक्ने, बुझ्छौँ भन्ने कुराहरू पनि राख्नुभएको छ। हामीले बुझेका छौँ गुरु योजना तयार छिट्टैभन्दा छिट्टै गुरु योजना तयार हुँदैछ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिधारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 2624 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8667 जनाको पीसीआर र 4906 जनाको एन्टिजेन गरी 13573 जनाको परीक्षण गर्दा 2624 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको 19.33% हो। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,05,190 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1320 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,80,815 जना पुगेको छ। थप 20 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यो सहित कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुनेको संख्या 10,259 जना पुगेको छ। अहिले नेपालमा 39,405 जना सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 760 जनाको आइसियु र 186 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। वर्षायामसँगै गर्मी बढ्दै जाँदा कपिलवस्तुका सरकारी तथा निजी स्वास्थ्य संस्थामा उपचार गराउन आउने मौसमी बिरामीको निकै भिड लाग्ने गरेको छ। जिल्ला अस्पतालमा दैनिक 100 देखि 150 सम्म बिरामीहरू आउने गरेका छन्। मौसममा आएको परिवर्तनसँगै गर्मी बढ्दै जाँदा कपिलवस्तुका सरकारी तथा निजी स्वास्थ्य संस्थामा उपचार गराउन आउने बिरामीको भिड बढेको हो। अघिपछि दैनिक सरदर 60 देखि 80 जना बिरामी आउने जिल्ला अस्पताल तौलिहवामा गर्मी बढेसँगै ओपीडी, इमर्जेन्सी भर्ना भएका गरी 100 देखि 150 को हाराहारीमा बिरामी आउने गरेको अस्पतालले जनाएको छ। अधिकांश उपचार गराउन आउने बिरामीहरूमा महिला, बालबालिका, वृद्ध रहेका छन्। उनीहरूमा झाडा पखाला, जन्डिस, ज्वरो, टाइफाइड लगायत रहेका छन्। बारिश की वजह से तबीयत खराब हो जाता है, अब दवाई करावला हो जाता है, चक्कर करत फोकस है। एकदमै धेरै गर्मी हैन र बर्खा सिजन पनि भएको हुनाले चाहिँ यो सिजनमा विशेष गरी महिला, बालबालिका र वृद्धहरू पनि धेरै मौसमी रुवाखोकी र भाइरल फिभरको चाहिँ शिकार बनेका छन्। विशेष गरी चाहिँ महिला, बालबालिका र बुढाबुढीहरू नै योमा पनि हाम्रो 100-150 जना बिरामीहरूको चाहिँ खोलामा धेरैजना बिरामीहरू चाहिँ महिला, बालबालिका नै हुने गरेका छन्। कोरोना महामारीका बीच गर्मीका कारण हुन सक्ने थप रोगको संक्रमणबाट बच्न चिकित्सकले सर्वसाधारणलाई बासी सडे गलेको खाना नखान, अत्याधिक पानी पिउन, गर्मीमा सकेसम्म घर बाहिर नहिड्न सुझाव दिएका छन्। कमला घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
सल्यानको जिल्ला अस्पतालमा रहेका आइसियु र भेन्टिलेटर प्रयोगविहीन बनेका छन्। अस्पतालमा 1500 आइसियु र 6वटा भेन्टिलेटर भए पनि आवश्यक दक्ष जनशक्ति अभावका कारण प्रयोगमा आउन सकेको छैन। जटिल खालका बिरामीलाई आइसियु वा भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने भए पनि जनशक्ति अभावले प्रयोगविहीन बनेका हुन्। 1 वर्ष अघि 2 करोड 60 लाखको लागतमा आइसियु र भेन्टिलेटर खरिद गरिएको थियो, तर जडान नै नगरी अस्पतालमा थन्किएको अस्पताल प्रमुख भीमकान्त जैसीले बताउनुभयो। आइसियु र भेन्टिलेटर सञ्चालन गर्नका लागि उपलब्ध रहेका चिकित्सकबाट सम्भव नहुने उहाँले बताउनुभयो। अहिले जिल्ला अस्पतालमा केही महिना अघि सुरु गरिएको अक्सिजन कन्सन्ट्रेटरबाट मात्र बिरामीलाई अक्सिजन दिइने गरिएको छ। जनशक्ति अभावले पुरानै उपकरण थन्किएको अवस्थामा सहयोगी निकायबाट भने भेन्टिलेटर थप भइरहेको छ। डडेलधुरा भू तथा जलाधार व्यवस्थापन कार्यालयले किसानलाई अनुदानमा बाँस र निगालोका बिरुवा वितरण गरेको छ। किसानलाई व्यवसायी बनाउने उद्देश्यले किसानहरूको माग अनुसार बाँस निगालोका बिरुवाहरू वितरण गरिएको हो। उहाँ हुनुहुन्छ डडेलधुराको अमरगढी नगरपालिका 7 का तेजबहादुर कैनी र प्रेमबहादुर कैनी, जसको पुर्ख्यौली पेसा बाँस निगालोबाट डोका डाला नाङ्लो र सुप्पा बनाउने हो। तर डडेलधुरामा बाँस निगालो नपाउने भएपछि बैतडी बझाङ र दार्चुलाबाट ल्याई डोका डाला नाङ्लो र सुप्पा बनाई बिक्री गर्दै आइरहेका छन्। यस वर्ष भू तथा जलाधार व्यवस्थापन कार्यालय डडेलधुराले निःशुल्क बाँस निगालो दिएपछि कच्चा पदार्थ घरमै उत्पादन सहज हुने व्यवसायहरूको भनाइरहेको छ। अब त्यसलाई आफ्नै त्यो बारीमा लगाएर अनि संरचना गर्दाखेरि त्यही 20-50 हजारको गाउँ गाउँमा लगेर बिक्री गराउँ, त्यो चाहिँ मुनाफा भयो। भू संरक्षणले उहाँले दिनुभएको छ। अब लगाएको छु। बाँसबाट बन्ने हाम्रो व्यावसायिक रूपमा परम्परागतदेखि नै बाँस निगालोको सामग्रीहरू हामी बनाउँदै आएको हो। कच्चा पदार्थ उत्पादन घरमै होस् भन्ने ढङ्गबाट अफिसबाट यो बाँसहरू प्राप्त गर्नु। यस आर्थिक वर्षमा कञ्चनपुर र डडेलधुरामा राईझुम र कमली बाँस 1000 बिरुवा किसानलाई वितरण गरेको छ। भूक्षय नियन्त्रण गरी खेतबारी संरक्षण गर्न र व्यावसायिक गर्ने किसानलाई वितरण गरेको भू तथा जलाधार व्यवस्थापन कार्यालय डडेलधुराको बनाइरहेको छ। हामीले यस आर्थिक वर्षमा 2 वर्षे कलमी बाँस, राईझुम बाँस कञ्चनपुर र डडेलधुराका विभिन्न क्षेत्रहरूमा वितरण गरेका थियौँ। यो वितरण गर्नुको मुख्य उद्देश्य हाम्रो भूक्षय नियन्त्रण गरी खेतबारी संरक्षण गर्ने र बाँसमा आधारित भए व्यवसाय सञ्चालन गरिरहेका कृषक वर्गहरूलाई जीवन स्तर सुधार्नुका साथै उनीहरूको खेतबारीलाई भूक्षयबाट बचाउनुको लागि अघिल्लो वर्षमा पनि डडेलधुरा, बैतडी, दार्चुला र कञ्चनपुरका किसानहरूलाई बाँस निगालो, आँप, लिची, काकती, सुन्तला, मौसमी लगायतका बिरुवाहरू व्यावसायिक गर्ने उद्देश्यले निःशुल्क वितरण गरिएको थियो। यसले किसानलाई व्यावसायिकता प्रदान गर्न थप सहयोग पुग्ने देखिन्छ। हरिशचन्द्र, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। भाडाको घरबाट सेवा प्रवाह गर्दै आएको गुल्मीको रेसुङ्गा नगरपालिकाले आफ्नै प्रशासनिक भवन निर्माण गरेको छ। भवन निर्माण भएपछि वर्षेनी लाखौं रकम भाडामै खर्चिनुपर्ने बाध्यताको अन्त्य भएको छ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाको नवनिर्मित प्रशासनिक भवनको उद्घाटन गरिएको छ। आधुनिक शैलीमा निर्माण गरिएको 4 तले भवन 200 सिट क्षमताको सभा हल सहित 24 वटा कोठाहरू रहेको भवनको रेसुङ्गा नगरपालिकाका मेयर डिल्लीराज भुसालले उद्घाटन गर्नुभएको हो। गेट, कम्पाउन्ड, पार्किङ सहित भवन सुविधा सम्पन्न बनेको छ। साबिक तम्घास गाविसकै पालामा बन्न सुरु गरेको भवन लामो समयसम्म पत्र परेको थियो। साबिक तम्घास गाविसले पहिलो टेन्डर 1 करोडमा गरेर काम सुरु गरेको भवन सम्पन्न गर्ने बेलासम्म 6 पटक टेन्डर गर्नु परेको रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले बताउनु भयो। भवनको कुल लागत 5 करोड 46 लाख रहेको मरासिनीले बताउनु भयो। नगरपालिका भवन निर्माण गर्ने क्रममा हामीहरूले 6 पटक चाहिँ विगतदेखि वर्तमानसम्म टेन्डर निकालेका थियौँ र यसको लागत चाहिँ 5 करोड 46 लाख चाहिँ लागतबाट अहिलेसम्म निर्माण भएको छ। आजैदेखि चाहिँ हाम्रा खातापाताहरू सार्ने काम गर्छौँ र योभन्दा पहिले हामी नगरपालिकामा भाडाको भवनमा बसेका थियौँ र जुन भाडा मासिक 70,000 लगभग चाहिँ
वार्षिक 9 लाख जति चाहिँ हामीले भाडा तिर्ने गर्छौँ। त्यो भाडा चाहिँ जोगिएको छ। अब आफ्नै भवन निर्माण भएकाले नागरिकहरूलाई सेवा सुविधा दिन सजिलो हुने रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिल्लीराज भुसालले बताउनुभयो। अब हामीले रेसुङ्गा नगरपालिका आफ्नै भवन आज उद्घाटन भएको छ र आज प्रवेश गरेका छौँ र अब हाम्रो सम्पूर्ण जनताका कामहरू यसै नगरपालिकाबाट हुनेछन्। नवनिर्मित भवनबाट प्रशासनिक काम हुन अझै केही समय लाग्नेछ। अझै पनि फर्निचर लगायतका काम हुन बाँकी रहेकाले अबको 10-15 दिनभित्र सम्पूर्ण काम सम्पन्न हुनेछन्। गत 4 वर्षदेखि सदरमुकाम तमघास खानी गाउँको एक घरमा मासिक 75,000 भाडा तिर्दै प्रशासनिक कार्य गर्दै आएको नगरपालिकाले आफ्नै भवन निर्माण गरेपछि अब मासिक 75,000 का दरले राज्यको वार्षिक 9 लाख रुपियाँ बच्नेछ। संघीय तथा सामान्य प्रशासन मन्त्रालयद्वारा रकम निकासा भई नगरपालिकाको भवन बनेको हो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डडेलधुरा अस्पतालमा स्थापना भएको सामाजिक सेवा इकाइ प्रभावकारी बन्दै गइरहेको छ। सामाजिक सेवा इकाइ कार्यक्रम अन्तर्गत लक्षित वर्गका बिरामीले निर्धारित सेवा अन्तर्गत निशुल्क स्वास्थ्य सेवा पाउन थालेपछि प्रभावकारी हुँदै गइरहेको हो। गत आर्थिक वर्षमा स्थापना गरी सञ्चालनमा आएको स्वास्थ्य सेवा इकाइबाट गत आर्थिक वर्षमा 1100 भन्दा बढी लक्षित वर्गका बिरामीले सेवा लिएको डडेलधुरा अस्पतालको तथ्याङ्कमा उल्लेख गरिएको छ। स्वास्थ्य सेवा लिनेमा गरिब, विपन्न, अपाङ्ग, असहाय, लैङ्गिक हिंसा पीडित, प्राकृतिक प्रकोपबाट पीडित सहितका बिरामीले स्वास्थ्य सेवा लिएको डडेलधुरा अस्पतालका सूचना अधिकारी टङ्क पन्तले बताउनुभयो। नेपाल सरकारले डडेलधुरा अस्पतालमा सामाजिक सेवा सञ्चालनमा ल्याएपछि निशुल्क रूपमा स्वास्थ्य सेवा पाउँदा लाभग्राही खुसी भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। तालिबान लडाकुले अफगानिस्तानका प्रान्तीय राजधानी कब्जा गर्न थालेपछि अमेरिकाको पहिलो सैन्य टोली अफगानिस्तान आइपुगेको छ। केन्द्रीय राजधानी काबुलमा रहेको अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएका अमेरिकी सैनिक अफगानिस्तानमा रहेका अमेरिकी नागरिकलाई उद्धार गर्न आएका हुन्। अफगानिस्तानमा सङ्घर्षरत तालिबान लडाकुको समूहले अहिलेसम्म अफगानिस्तानका आधाभन्दा बढी प्रान्तीय राजधानी आफ्नो नियन्त्रणमा रहेको दावी गरेको छ। देशभरि रहेका 34 प्रान्त मध्ये 18 प्रान्तका राजधानी तालिबान लडाकुको नियन्त्रणमा रहेको उनीहरूले घोषणा गरेका छन्। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले अफगानिस्तानको तालिबान समूहलाई अफगानिस्तानका सरकारी कार्यालय कब्जा गर्ने कार्यलाई तत्कालै बन्द गर्न आग्रह गर्नुभएको छ। उहाँले आफ्ना सशस्त्र विद्रोही लडाकुलाई आदेश दिई हाल अफगानिस्तानमा जारी रहेको सशस्त्र विद्रोहको काम फिर्ता गर्न लगाउन तालिबान लडाकु समूहलाई भन्नुभएको छ। उहाँले अफगानिस्तानको तालिबान समूहलाई शान्तिपूर्ण रूपमा आफ्ना माग राख्न आग्रह गर्दै वार्ताको टेबलमा बस्न पनि आग्रह गर्नुभएको छ। अब आर्थिक समाचार। कृषि ज्ञान केन्द्र बाँकेले यस आर्थिक वर्षका लागि कृषि अनुदानका कार्यक्रमलाई मुख्य प्राथमिकताका साथ राखेको छ। ज्ञान केन्द्रका प्रमुख सागर ढकालले चालु आर्थिक वर्ष 2078-79 का लागि कुल 11,61,69,000 बजेट स्वीकृत भएको जानकारी दिनुभयो। यो वर्ष अनुदानका कार्यक्रमलाई विशेष जोड दिएकाले 7,04,41,000 रुपियाँ किसानलाई प्रत्यक्ष अनुदान वितरण गर्ने गरी कार्यक्रम बनाइएको कार्यक्रम
कार्यालय प्रमुख ढकालले बताउनुभयो। यीमध्ये 4,56,28,000 सेवामूलक खर्च अन्तर्गत छुट्याइएको छ। सार्वजनिक गरिएको कार्यक्रमले स्मार्ट कृषि गाउँ कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, कृषितर्फको व्यावसायिक कृषि उत्पादन केन्द्र विकास कार्यक्रमलाई निरन्तरता दिएको छ। यसैगरी अभियानमुखी कृषि तथा पशुपन्छी विकास कार्यक्रम अन्तर्गत रोड करिडोर लक्षित कार्यक्रम, त्यस्तै फलफूल बिरुवा रोपण अभियान, मकै मिसनको क्रमागत, मकै मिसन नयाँ, आलु मिसन नयाँ, दलहन मिसन कार्यक्रमलाई राखेको छ। कृषि उत्पादन, खाद्य तथा पोषण कार्यक्रम अन्तर्गत बजारीकरणका लागि 50% अनुदानमा अटो रिक्सा वितरण, च्याउग्राम स्थापना, फलफूल बगैँचा सुदृढीकरण, साना सिंचाई सहयोगसहित कृषि उत्पादन जस्ता कार्यक्रम प्राथमिकतामा राखिएको छ। अब खेलकुद समाचार। दक्षिण एसियाली खेलकुद साग अन्तर्गत म्याराथनका कीर्तिमानी धावक वैकुण्ठ मानन्दरलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुनुभएको छ। डाक्टर खगेन्द्र स्पोर्ट्स फाउन्डेसनले मानन्दरलाई नेपाली खेलकुदमा पुर्याएको योगदानको कदर गर्दै लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गरेको हो। सागको लगातार 3 संस्करणमा स्वर्ण जित्ने मानन्दर पहिलो नेपाली खेलाडी हुनुहुन्छ। उहाँले सुरुका 3 संस्करणको म्याराथनमा स्वर्ण जित्नु भएको थियो। 1987 मा भारतको कोलकातामा भएको तेस्रो सागमा वैकुण्ठले स्वर्ण जित्ने क्रममा निकालेको 2 घण्टा 15 मिनेट 03 सेकेन्डको समय सागको 13औं संस्करणको समाप्तिसम्म कसैले तोड्न सकेको छैन। विश्व खेलकुदको सबैभन्दा ठूलो खेल महोत्सव ओलम्पिक सर्वाधिक खेल्ने नेपाली खेलाडीको सूचीमा मानन्दर सबैभन्दा अगाडि हुनुहुन्छ। उहाँले ओलम्पिकको 4 संस्करणमा नेपालको प्रतिनिधित्व गर्नुभएको थियो। अब मौसम। आज देशको प्रदेश 1, प्रदेश 2, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशका अधिकांश स्थानमा सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीद्वारा मन्त्रीहरूसँग करार सम्झौता, विनियोजित बजेट 100% कार्यान्वयन गर्न मद्दत पुग्ने विश्वास। देशका केही भूभागमा वर्षा हुने क्रम जारी, भूक्षय, पहिरो र डुबानको जोखिम रहेकाले सतर्कता अपनाउन मौसम विभागको आग्रह। जनशक्तिको अभावमा जिल्ला अस्पताल सल्यानका आइसियु र भेन्टिलेटर प्रयोगविहीन, सहयोगी निकायबाट भेन्टिलेटर भने थपिँदै। आफ्ना नागरिकलाई फिर्ता लैजान अमेरिकाको सैन्य टोली अफगानिस्तानमा, तालिबानलाई हिंसा रोक्न संयुक्त राष्ट्र सङ्घको आग्रह। र कीर्तिमानी धावक वैकुण्ठ मानन्दरलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड, नेपाली खेलकुदमा पुर्याएको योगदानको कदरका लागि सम्मान। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।